मानिस हुँदैमा सबैमा मनुष्यत्व छ भन्ने जरुरी छैन। त्यही व्यक्तिले खुशी र आनन्द प्राप्त गर्न सक्छ जसले ससाना सुख, खुशी र आनन्द पाउनको लागि सांसारिक वस्तुहरूको दासताबाट आफूलाई मुक्त राखेको हुन्छ। यस्तो व्यक्तिको सुख, खुशी र आनन्द सांसारिक वस्तुहरूमा अडेको हुँदैन। नमस्ते, म सेल्भिना भद्राचार्य। स्वागत छ हेल्थ एन्ड वेलनेसमा। आज तपाईहरु समक्ष एक यस्तो व्यक्ति प्रस्तुत गर्दैछु जसले साइकलको माध्यमबाट 2055 सालदेखि 2066 सालसम्म 11 वर्षमा संसारका सबै महादेशका 150 देश घुमेर 2,21,000 किलोमिटर दूरी साइकल चढी पार गरे। त्यो दूरी भनेको पृथ्वीको भूमध्य रेखालाई आधार मान्ने हो भने संसारलाई 5.5 फनको नाप्न पुग्छ। 2066 सालमा नेपाल फर्के पछाडि उनले 2067 साल जेठमा संसारभरका 192 देशका झण्डा लिएर विश्वकै सर्वोच्च शिखर सगरमाथा आरोहण गरे। यसरी साइकल चढेर संसारलाई 5.5 फनको लगाएर सगरमाथा चढी विश्व रेकर्ड कायम गर्ने विश्वकै पहिलो व्यक्ति हुन् विश्व साइकल यात्री पुष्कर शाह। आउनुहोस् यिनै साहसी व्यक्तित्वलाई भेटौं। म पहाडमा आम बच्चाहरू जस्तै खेलेर हुर्केको, पढ्नमा त्यस्तो अब्बल होइन, मध्यम स्तरको, फेल नहुने तर पास हुने। खेलकुदमा हामी डन्डी दियो, त्यस पछाडि पुरानो कपडाहरूको भकुण्डो बनाएर फुटबल खेल्थ्यौँ। अरू आम बच्चाहरू जस्तै नै बित्यो पहाडमा, दोलखामा मेरो जीवन। मेरो बुवा चाहिँ भारतीय सेनामा हुनुहुन्थ्यो। अरू सम्पूर्ण परिवारहरू चाहिँ किसान परिवार थिए। दोलखाबाट एसएलसी पास गरिसके पछाडि मेरो सपना चाहिँ अलिकति अरू नै विषय जस्तो इन्जिनियर अथवा डक्टर अथवा पाइलट, वकिल पढ्ने जस्तो लाग्थ्यो। तर एसएलसीमा चाहिँ मेरो सर्टिफिकेटको अङ्कले अरू कुनै विषय पढ्न दिएन। सातै विषयमा 32 आएको भएर मैले मास्टर पढ्ने सपना बोकेर काठमाडौँ आएँ। काठमाडौँमा बिएड पास गरेँ र एउटा हाई स्कुललाई पढाउने शिक्षक हुन सक्ने हैसियत बनाएँ। 5-7 वर्ष यो काठमाडौँको खाल्डोमा पसिसके पछाडि मेरो सपना फेरि बदलियो। सपना बदले पछाडि मलाई अझै पढ्ने इच्छा जाग्यो। पढ्ने भन्नाले संसार पढ्ने। अनि संसार पढ्नलाई कसरी सम्भव छ त भन्दाखेरि साइकलको माध्यमबाट म संसार घुम्न सक्छु भन्ने मैले बाटो रोजेँ। म चाहिँ अब दोलखाको एउटा पहाडमा जन्मेको मान्छे। पहाडमा त साइकल त सम्भवै थिएन। भलै अहिले माउन्टेन बाइकिङहरू नेपालका सबै पहाडहरूमा पुग्छन्, तर त्यति बेलाको अवस्थामा हामीले त साइकल त देख्ने कुरै पनि भएन र सिक्ने कुरा पनि भएन। एसएलसी पास गरेर काठमाडौँ आइसके पछाडि मैले पहिलोपटक साइकल छुँदाखेरि म 21 वर्षको थिएँ। संसार घुम्ने भन्ने सपना जब मभित्र पलायो, त्यस पछाडि साइकल नै त्यस्तो माध्यम हुन्छ जसले चाहिँ मलाई संसारका जुनसुकै कुनामा म जहाँ जान चाहन्छु त्यहाँ मलाई साइकलले डोर्याउँछ भन्ने सोच भएर नै साइकल लिएर हिँडेको हुँ म। 2055 सालमा गाउँ घर देशै छोडेर हिँडेको। त्यो 11 वर्षको 4015 दिनमा मैले उत्तर अमेरिकाको रकी माउन्टेनमा -5 डिग्री तापक्रमदेखि लिएर सहारा मरुभूमिको 50 डिग्री तापक्रममा, जहाँ चाहिँ पसिना निस्कँदै बाफ हुने ठाउँमा पनि साइकल कुदाएको छु। म कहिलेकाहीँ फुटपाथमा मस्त निदाएको छु र मलाई कहिलेकाहीँ 5 तारे होटलमा निद्रा नलागेका रातहरू छन्। मसँग कहिलेकाहीँ जङ्गलमा खान नपाएर सुन्तलाका बोक्रा खाएर टन्न अगाएर हिँडेका छाकहरू छन् र मसँग कहिलेकाहीँ संसारका अति विलासी सहरहरूमा पिज्जा र बर्गर नरुचेका छाकहरू छन्। यात्राका क्रममा हरेक दिन बदलिरहने हावापानी, वातावरण, प्रकृति, भाषा, खानेकुरा, मान्छेका व्यवहार, रहनसहन, संस्कृतिले मान्छेलाई हरेक दिन चुनौती दिइराखेको हुन्छ र त्यो 11 वर्षको अवधिमा मलाई
11 पटक लुटिएँ म। तर त्यो 4015 दिनमा 11 पटक लुटिनु भनेको जम्मा 11 दिन हो। 4004 दिन चाहिँ म सुरक्षित थिएँ, कहीँ पनि लुटिनँ। त्यसकारण म चाहिँ ती लुटिएका कुराहरूलाई सकारात्मक रूपमा लिने हो भने संसारभरि असल मान्छेहरू नै बहुमतमा छन्। अर्को कुरा रमाइलो पक्ष भन्ने हो भने त्यो 11 वर्षको अवधिमा मैले 11 पटक विवाह गर्ने प्रस्तावहरू पाएँ। तर मैले त्यो मेरो यात्रालाई, मेरो गन्तव्यलाई पुग्नुपर्ने सपनालाई, चुम्नुपर्ने सपनालाई कहिले पनि रोकिनँ र ती विवाहका प्रस्तावहरूलाई मैले कहिले पनि स्वीकारिनँ। एकपटक मेरो साइकल चोरी भयो न्युजिल्यान्डको अकल्यान्ड भन्ने सहरमा। त्यहाँ चाहिँ साइकल चोरी हुँदा ठुलो समाचार बन्यो। प्रथम सगरमाथा आरोही सर एडमन्ड हिलारीले त्यो समाचार सुन्नुभएछ र भोलिपल्ट उहाँले नै मलाई उहाँको घरमै चिया खान बोलाउनु भयो र भोलिपल्ट उहाँ घरमा म चिया खान गएँ र उहाँले चाहिँ मेरो हराएको साइकललाई अर्को साइकल किनिदिएर एउटा सहयोग गर्नुभयो। एकपटक म मेक्सिकोमा अपहरणमा परेँ। संयुक्त राज्य अमेरिकाबाट म चाहिँ मेक्सिको जाँदै थिएँ र मेक्सिको पसेकै दिनमा म अपहरणमा परेँ। मेरो महत्त्वपूर्ण मान्यता भनेको कुनै पनि सपना छुनको लागि, सपना चुम्नको लागि सपनासँग मात्तिनुपर्छ। जीवनमा असफलता भन्ने केही पनि छैन। संसारमा सबै कुराहरू सम्भव छ। एउटा मान्छेले चाह्यो भने साइकलको माध्यमबाट संसारलाई जति पनि फन्को लगाउन सक्छ र एउटा मान्छेले चाह्यो भने सगरमाथालाई जति पटक पनि चुम्न सक्छ। प्रत्येक मान्छेमा फरक फरक क्षमताहरू हुन्छ र सबै मान्छेमा एउटै खालको क्षमता भन्ने हुँदैन। तर चाह्यो भने म सक्छु भन्ने एउटा सपना देख्नु पर्यो र त्यो सपनालाई चुम्नको लागि आफूभित्र दृढ सङ्कल्प हुनु पर्यो। त्यही दृढ सङ्कल्पले तपाईँको सपनालाई डोर्याउनेछ र हामी त्यो सपनाको उचाइमा सफलतापूर्वक पुग्न सक्छौँ। म विश्वयात्रामा निस्कँदाखेरि मेरो आमाले दिनुभएको 100 रुपियाँ बोकेर निस्किएको थिएँ। मसँग सपना थियो, मसँग लक्ष्य थियो, मसँग गन्तव्य थियो र मसँग साइकल थियो। हरेक दिन भेटिएका असल मान्छेहरू जसले मलाई कसैले बास दिए, कसैले मलाई खाना दिए, कसैले मलाई लुगा किनिदिए, कसैले साइकल मर्मत गरिदिए, हरेक दिन भेटेका असल मान्छेहरूको साथ र सहयोगले नै म यो यात्राको सफलतामा पुगेको हो। त्यो 11 वर्षको अवधिमा मैले हरेक दिन सहयोग गरेका मान्छेको सहयोग र केही आफ्ना पसिना म धेरै ठाउँहरूमा आफ्नो यात्रालाई निरन्तरता दिनको लागि कामहरू पनि गरेँ। म एकदमै राम्रो भाँडा माझ्छु। आफ्नै हातले गनेर र छामेर 1,70,00,000 रुपैयाँ मैले खर्च गरेँ। त्यसकारण संसारभरि नै अघि पनि भने मैले मान्छेहरू धेरै असल छन्। तिनै असल मान्छेहरूको साथ र सहयोग नै मेरो सफलताको रहस्य हो। जमिन छोएका देशहरूमा साइकलकै माध्यमबाट पार गर्न सकिन्छ र संसारमा सबै महादेश अथवा सबै देशहरू चाहिँ जमिनै छोएको छैन। धेरै देशहरू चाहिँ समुद्रहरू पार गर्नुपर्ने हुन्छ। त्यस्तो समुद्र पार गर्ने बेलामा चाहिँ त्यहाँको सुविधाअनुसार कहिलेकाहीँ पानी जहाजमा र कहिलेकाहीँ हवाई जहाजमा पार गरेर अर्को देशमा उत्रिए पछाडि, जमिन छोए पछाडि फेरि साइकलकै माध्यमबाट देश पार गर्ने हो। पैसाले संसार घुम्ने होइन, इच्छा शक्ति र सपनाले संसार घुम्ने हो र मलाई संसार घुम्नको लागि पैसाको आवश्यकता परेन। मलाई दैनिक यात्रा निरन्तरता दिनको लागि 2 छाक खानाको आवश्यकता पर्थ्यो। त्यो 2 छाक खाना चाहिँ म जहाँ जहाँ जान्थेँ त्यहीका मान्छेहरूलाई अनुरोध गरेर पाउँथेँ। कहिलेकाहीँ हो आवश्यकता पनि पर्छ, पैसाको आवश्यकता पर्छ, हवाईजहाज चढ्नुपर्छ, पानी जहाज चढ्नुपर्छ, विभिन्न देशको भिसाहरू लिनको लागि भिसा शुल्कहरू तिर्नुपर्छ। त्यस्तो अवस्थामा चाहिँ म
थुप्रै नेपालीहरू जो संसारभरि रहेका नेपालीहरूको सहयोगले मैले त्यो पैसाहरूलाई जम्मा गर्थेँ र त्यो पैसाले चाहिँ मलाई हवाई टिकट भिसा शुल्कहरू तिर्न पुग्थ्यो। त्यस्तो अवस्थामा नपुगेको अवस्थामा चाहिँ म धेरै ठाउँहरूमा काम गरेर पनि पैसा जुटाउँथेँ। रेस्टुरेन्टहरूमा म भाडा माझेर पैसा जुटाउँथेँ। नेपाली पासपोर्टलाई भिसा लिनको लागि एकदमै गाह्रो छ। पछिल्लो समय त झन् गाह्रो भयो। त्यस्तो अवस्थामा पनि पुष्कर शाहको पासपोर्टले चाहिँ 150 देशको भिसा लाग्यो। त्यो एउटा ठुलै कुरा हो। तर त्यसको अर्थ यो होइन कि म संसार घुमेर सगरमाथा चढेर मेरो देशको माटोमा फर्किए पछाडि मलाई राज्यले मान, मनितो, सम्मान, तकमा, पुरस्कार, भत्ता अथवा राजनीतिक नियुक्ति, रोजगारी देला भनेर म संसार घुम्न निस्किएको थिइनँ। राज्यले मलाई एक थुङ्गा फुल पनि दिएको छैन। तर जे होस् मलाई राज्यले नागरिकता दिएको छ। देशको माटोमा के सम्मान गर्नुपर्छ र आफ्नो माटोमा उभिएको छु। राज्यले मलाई नागरिकता दिएको छ। त्योभन्दा ठुलो के छ र? मेरो आमा यहीँ छिन्, मेरो माटो यहीँ छ। त्योभन्दा ठुलो सम्मान के हुन्छ मेरो लागि? यहाँ हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ संसारभरि मैले 2000 भन्दा बढी पत्र पत्रिकामा 38 वटा भाषामा अन्तर्वार्ता गरेको छु। सम्भवतः त्यति धेरै अन्तर्वार्ता दिने नेपाली अरू कमै होलान्। संसारका सयौं देशहरूबाट मैले सम्मान र अरू पुरस्कारहरू पाएको छु। त्यो पुरस्कार, त्यो सम्मानका कागजहरू अथवा अन्तर्वार्ताका पत्रिकाका कागजहरू बाल्ने हो भने एक छाक भात उम्लिन्छ तर पाक्दैन। तपाईँलाई अचम्म लाग्न सक्छ, म चाहिँ बियरको पारखी हो। म चाहिँ संसारको जुनसुकै देशमा जाँदाखेरि पनि नयाँ थरीको बियर चाख्न रुचाउँछु र त्यो बियर चाखिसके पछाडि त्यो बिरको बटुल्ने मेरो एकदमै ठुलो सोख हो। अहिलेसम्म मैले संसारका धेरै देशहरूको 1830 थरीको बियर चाखिसकेँ। तपाईँले बिरको हेर्न सक्नुहुन्छ। म हुलाक टिकट सङ्कलन गर्ने मेरो त्यो सोख पनि हो। म विभिन्न देशको सिक्का तथा नोटहरू पनि सङ्कलन गर्छु। विभिन्न देशको उपहारहरू सङ्कलन गर्छु। पेन्टिङ चाहिँ मेरो सोख हो। कहिलेकाहीँ मलाई फुर्सदको समयमा मलाई रङहरूसँग खेल्न रुचि लाग्छ। अरू प्यासन त अब फोटोग्राफ्स, अब घुम्ने, साइकलमा घुम्ने, नयाँ ठाउँहरूमा साइकलमा घुम्नलाई पनि मलाई अत्यन्तै रुचि लाग्छ। साइकल चढ्दाको फाइदाहरू हाम्रो जीवनमा 3टा कुरा प्रत्यक्ष र अप्रत्यक्ष फाइदा हुन्छ। एउटा आर्थिक, अर्को स्वास्थ्य र अर्को वातावरण। तपाईँ साइकल चढ्दा स्वस्थ हुनुहुन्छ र समाजलाई पनि स्वस्थ राख्नुहुन्छ। 1 लिटर पेट्रोलबाट निस्कने कार्बन डाइअक्साइडलाई खपत गर्न 6 देखि 8 वटा रुख चाहिन्छ। त्यसको अर्थ तपाईँले साइकल चढेर हिँड्नु भनेको समाजमा अथवा हाम्रो गाउँ टोल सहरमा चाहिँ 8 वटा रुख रोपे जस्तै हो। दैनिक 15 देखि 20 किलोमिटर प्याडलिङ गर्यो भने तपाईँलाई स्वस्थ राख्छ। साइकलको प्याडलिङले तपाईँलाई पैतालादेखि माथि टाउकोसम्म नै एकदमै नसाहरू चाहिँ सन्तुलनमा राख्छ। काठमाडौँमा हामी साइकल लेनहरूको लागि सङ्घर्ष गरिरहेका छौँ। सडकमा अरू साधनको जति अधिकार छ त्यति नै अधिकार साइकलको पनि हुनुपर्छ र सडकमा साइकल सुरक्षित तरिकाले कुद्न पाउनुपर्छ भनेर साइकल आन्दोलनमा छौँ हामी। मैले संसारलाई 5.5 फन्को भन्ने पुस्तक लेखेको थिएँ र अब त्यसको भाग 2 अर्को किताब निस्कँदैछ। यही सामाजिक काम नै हो मेरो व्यस्तता भनेको। अब मानसिक रूपमा चाहिँ जहिले पनि सकारात्मक सोचहरू राख्ने हो भने हामी मानसिक र शारीरिक दुवै किसिमले स्वस्थ रहन्छौँ। तपाईँको सपना के हो र त्यो सपना छुनको लागि तपाईँ मात्नुपर्छ। त्यो सपनाले फिट्टान हुनुपर्छ र त्यो सपनालाई चुम्न म सक्छु भन्ने धैर्यता हुनुपर्छ। त्यो धैर्यता, त्यो साहस, त्यो आँटले तपाईँले चुम्न चाहेको सपनालाई डोर्याउँछ र
मा शान्ति फैलिरहोस् भनेर शान्तिको सन्देश बोकेर हिँडेको पुष्कर शाहको साइकलमा हरेक दिन फहराइरहने हाम्रो देशको झन्डा थियो। यो देशको राष्ट्रिय झन्डा अहिलेसम्म कुनै व्यक्तिले लगातार लामो समयसम्म बोकेको छ भने त्यो पुष्कर शाहले बोकेका छन्। उनले भूमण्डलको 150 वटा देश साइकलबाट घुमेर पनि विश्वको सर्वोच्च शिखर सगरमाथालाई पनि होचो बनाएर 45 मिनट सगरमाथाको टुप्पोमा उभिन सफल भए। यिनै बहादुर र साहसी विश्व साइकल यात्री पुष्कर शाहलाई सम्मान र कदर गर्दै यस्तै प्रेरणादायी विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।